हामी सबैजनाले राजनीतिक बुद्धिजीवी समाजसेवी नागरिक सबैजनाले अलिकति के पनि हो भने मान्छे जहिले पनि नेगेटिभ कुरालाई पनि पोजिटिभ हिसाबले चाहिँ सल्लाह सुझाव दिदिने अथवा चाहिँ यो चीज यो ठाउँमा यसरी हुनु पर्थ्यो यो भएन यो चाहिँ गर्दिए भए राम्रो हुन्थ्यो भन्ने चाहिँ यो यसरी चाहिँ एउटा सल्लाह सुझाव भयो भने काम गर्ने व्यक्तिलाई अथवा चाहिँ जनप्रतिनिधिलाई पनि सहज हुन्छ। अर्को कुरा के पनि हो भने आफ्नो ठाउँ गाउँठाउँको विकासको कुरा गर्नुहुन्छ भने आफ्नो गाउँठाउँको विकास आफै गर्ने हो। राजनीति गर्ने कुरा राजनीतिक कसैमा भाषण गर्ने कसैलाई गाली गलौज गर्ने आफ्नो पार्टीको कार्यक्रम गर्ने पार्टीमा बोल्ने कुरा आफ्नो ठाउँ छ, तर चाहिँ समग्र आफ्नो गाउँपालिकाको विकासका निमित्त जुनसुकै पार्टीको प्रतिपक्ष पक्ष भन्दा पनि आवश्यक जे छ हामी बुद्धिजीवी समाजसेवी राजनीतिक दल जनप्रतिनिधिहरू सबैजनाले चाहिँ मिलेर त्यसको चाहिँ अगुवाई गऱ्यौँ भने गाउँठाउँको विकासदेखि लिएर गाउँपालिकाको त्यसपछि जिल्ला केन्द्रको पनि यो विकासमा चाहिँ सहज पुग्छ भन्ने चाहिँ मेरो भनाइ हो। नमस्कार, जनजला खबर एवं राष्ट्रिय प्रेस मार्फत के साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष जनताको समस्या स्थानीय सरकार सम्ममा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नीलमुली। दर्शक हामी यस कार्यक्रममा नेपालभरिको विभिन्न स्थानीय तहमा पुगेर स्थानीय सरकारको गतिविधि समसामयिक विषयवस्तु कमी कमजोरी र विशेष गरी विकास निर्माणको गतिविधिहरू तपाईहरु समक्ष राख्दै आइरहेका छौं र सोही क्रममा आज हामी बाँके जिल्लाको राप्तीसुनारी गाउँपालिकाको प्राङ्गणमा आइपुगेका छौं र समग्र राप्तीसुनारी गाउँपालिकाले हालसम्म गरेको विकास निर्माणको गतिविधिको बारेमा विकास निर्माणमा केन्द्रित रहेर हामी राप्तीसुनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूसँग कुराकानी गर्दैछौं र गाउँपालिकाको बारेमा विकास निर्माणको बारेमा लाहुराम थारूसँग हाम्रा सहकर्मी सागर ओलीले गरेको अन्तर्वार्तातिर लाग्दैछौं। स्वागत छ अध्यक्षज्यू कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई। धन्यवाद। तपाईँ निर्वाचन जितेर आएको 56 महिना बित्यो, अब कार्यकाल 1.5-2 महिना बाँकी छ, अब अर्को चुनाव पनि घोषणा भइसकेको छ। यो बिचमा यहाँले गरेका उत्कृष्ट आफूलाई लागेको र जनता पनि खुसी भएको र राम्रो सेवा गरे स्थानीय सरकार भइसकेपछि घर घरमा सिंहदरबारको अनुभूति गराए भन्ने काम के गर्नुभयो बताइदिनुस् न। धन्यवाद। सर्वप्रथम त यो मैले आफ्नो कुरा राख्नुभन्दा पनि 56 महिना जुन भन्नुभयो मलाई त 56 दिन भए जस्तो यो चाहिँ समय बितेको थाहै पाएन। आफूलाई के लाग्थ्यो निर्वाचित भइसकेपछि 5 वर्ष त ठुलो समय हो भन्ने लाग्थ्यो, तर अहिले चाहिँ काम गरिरहँदा एकदमै समय छोटो अथवा चाहिँ समय बितेको थाहै पाएन र मैले निर्वाचित भइसकेपछि यसमा चाहिँ दुईटा कुरा, एउटा कुरा अवसरका कुरा, अर्को कुरा चुनौतीका कुराहरू। अवसरको कुरा भन्नुहुन्छ भने हाम्रो गाउँपालिकामा चाहे बिजुली हो, चाहे बाटो हो, चाहे पुल पुलेसा होस् या स्वास्थ्य शिक्षा, जिरोबाट जुन चाहिँ आफूले सुरुवात गर्न अवसर पायो यो चाहिँ आफूलाई खुसी लाग्छ। किन भन्नुहुन्छ भने अरूले गरेको काम त्यसलाई चाहिँ सामान्य रङरोगन मात्रै हुन्छ भने आफू त्यो सुरुवात गरिसकेपछि मैले यो चीज गरेको छु भनेर चाहिँ मलाई गर्व लाग्छ र मलाई मात्रै नभएर जनता म भन्नुभन्दा पनि तपाईले प्रत्यक्ष जनतासँग दर्शीहरूसँग पनि तपाईले सोध्न सक्नुहुन्छ। हिजो भर्खरै चाहिँ हाम्रो एक दिनभरि अनि हाम्रो चाहिँ त्यो लाइन गएको थियो, यो एक ठाउँमा अलिकति डिस्टर्ब भएको थियो, त्यसपछि सबैजनाले अनि विद्युतमा पनि फोन गर्ने र चाहिँ मलाई पनि फोन गर्ने, ल फोन गरिदिनुस् न हजुर भन्ने चाहिँ अहिले मान्छेलाई चाहिँ के भयो भने त्यो सुविधा उपभोग गरिसकेपछि अहिले चाहिँ मान्छेलाई चाहिँ अब यो सुविधा लिइसकेपछि मान्छेको एउटा बानी फरक भएको अवस्था छ। त्यसैमा चाहिँ आय आर्जनका कुरा जोड्ने हो भने विभिन्न ठाउँमा ग्रिलका कुराहरू, विभिन्न ठाउँमा सानातिना उद्योगका कुराहरू सुरुवात भएको छ। त्यसैगरी शिक्षाको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ शिक्षामा धेरै सुधार गरेका छौं। भर्खरै मात्रामा अस्ति नै चाहिँ एउटा जनशक्ति माविमा हाम्रो एकजना शिक्षकलाई चाहिँ अर्को विद्यालयमा जाने क्रममा
अनि उहाँको घर पनि उतै पर्ने, दरबन्दी मिलान गर्ने क्रममा त्यो भइसकेपछि अभिभावक विद्यार्थी सबैजना चाहिँ रोएको मैले देखेँ। म पनि भावुक भएँ, किनभने सायद यो शिक्षकहरूले पनि त्यो सुधार नल्याएको भए जनता चाहिँ त्यति चाहिँ रुनुपर्ने अवस्था चाहिँ अथवा चाहिँ त्यसरी सम्झिने थिएनन् भन्ने चाहिँ मैले सोचेँ। र मैले चाहिँ पहिला के पनि भन्थेँ भने ओहो मैले चाहिँ यो शिक्षा क्षेत्रमा लगानी गरेर के खेर गयो कि भनेर चाहिँ जसरी मैले सोच्थेँ, कहिलेकाहीँ चाहिँ निराशा हुन्थ्यो। मैले त्यो दिन पनि देखेर सम्झेँ कि ओहो मैले जे गरेको छु ठिक गरेको छु। शिक्षकहरूले पनि यसरी चाहिँ जे होस् आफ्नो जिम्मेवारी सम्झेर यसरी काम गरिरहेका छन्, जनताका मन जितेका छन्। हामी जनप्रतिनिधि त भयौँ तर शिक्षकहरूले पनि त्यसरी मन जितेको अवस्था उदाहरण चाहिँ छ। त्यसै गरी अब बाटोको कुरा गर्नुहुन्छ भने ठाउँ हामीले सबै ठाउँ पिच गर्न नसके पनि सुरुवात बाटोको प्रसङ्गमा तपाईँ गैरदा अध्यक्षज्यू अहिलेसम्म कति किलोमिटर बाटो पिच गर्नुभयो यहाँले? यसमा मैले चाहिँ अब यो ठ्याक्क हेर्नुपर्छ, मैले अहिले अन्दाजी नभनौँ तर चाहिँ हाम्रो उद्देश्य के हो भने प्रत्येक गाउँमा जाने बाटो सेकेन्ड बाटो हाम्रो चाहिँ जस्तै अब जुन अलिकति हाइवे बाटो छ त्यो बाटोसँग जोड्नुपर्छ भनेर प्रत्येक चोकको चाहिँ हामीले सुरुवात गरेका छौँ। लगभग हाम्रो सबै कुरा गर्ने हो भने 40-42 किलोमिटर चाहिँ बाटो पिच गर्नुभयो। नाला कहीँ चाहिँ नाला सहित पनि छ, कहीँ चाहिँ नाला नभएको अवस्था पनि छ। त्यसले गर्दा अब सुरुवात चाहिँ हामीले गरेका छौँ। अब आफ्नो कार्यकालभरिमा उदाहरणीय कामको कुरा गर्नुहुन्छ भने जस्तै अब हामीले सर्पदंश उपचार केन्द्र पनि हामीले स्थापना गरेका छौँ। राप्ती सोनारी गाउँपालिका आफ्नै लगानी चाहिँ मा हामीले हस्पिटल स्थापना गरेका छौँ। भर्खरै म पनि हिजो चाहिँ गएको थिएँ र त्यसपछि चाहिँ केन्द्र सरकारको लगानीमा प्रदेश सरकारको लगानीमा हाम्रो चाहिँ 1500 यहाँको बेड हाम्रो चाहिँ एकदमै तीव्र रूपमा काम भइरहेको अवस्था चाहिँ छ। अब यो जुन चाहिँ जनताको माग अनुसार जनताको इच्छा अनुसार जुन काम सुरुवात भएको छ यो चाहिँ एकदमै खुसीको कुरा हो भन्न चाहन्छु। अब यो सँगसँगै अर्को कुरा के पनि हो भने हामीले सुरुवात चाहिँ गरेका छौँ। अब तर चाहिँ सम्पन्न गर्ने कुरा कोही अधुराहरू छन्, कोही चाहिँ जस्तै अब सुरुवात भएको अवस्थाहरू छन्। त्यसलाई चाहिँ निरन्तरता भयो भने यो ठाउँको लागि यो गाउँपालिकाको लागि एउटा चाहिँ नमुनामै एउटा चाहिँ विकास हुनेछ भन्ने चाहिँ आशा छ। किन भन्नुहुन्छ भने हामीले अहिलेको परिस्थितिमा हामीले धेरै कुरा चाहिँ व्यवस्थापन गरिसकेको अवस्था छ। तपाईको जस्तै अब हामीसँग ग्रेडर छ, रोलर छ, हामीसँग चाहिँ जस्तै अब खोला नाला आफ्नै चाहिँ मेटेरियल छ। अब हामीले आउने समयमा आउने जनप्रतिनिधिहरूले अब चाहिँ जस्तै नीति नियमका कुराहरू, स्रोत साधनका कुराहरू हामीले एउटा सिस्टममा ल्याइसकेका छौँ। त्यस कारणले अबको समय सायद विकास गर्नलाई चाहिँ धेरै टाइम चाहिँ नलाग्ला, तर चाहिँ विकास भइसकेपछि त्यसको छुट्टै किसिमको अझै थप विकास हुने चाहिँ त्यो धेरै विकसित देशमा पनि त्यो कहिले विकास त सकिएको छैन, तर पनि एउटा चाहिँ सामान्य जनताहरूको चाहिँ एउटा चाहिँ स्वास्थ्य शिक्षा अथवा चाहिँ बाटो मैले तपाईँ विकासको कुरा अर्को जस्तो तपाईँको बाटोको प्रसङ्गमा चाहन्छु 40 किलोमिटर गरियो होला भन्ने भन्नुभयो, डाक्टर क्लियर भन्नु सक्नु होइन। ग्राभेल र ट्र्याक गरेर कति किलोमिटर खोल्नु होला तपाईँ? ग्राभेलको कुरा गर्नुहुन्छ भने कहीँ चाहिँ सानोतिनो चाहिँ छुटेको होला, टोटल गाउँपालिकाभरिमा हामीले चाहिँ यो गरिसकेको मोटामोटी कति किलोमिटर पुग्यो होला अन्दाज? अब जति छ हाम्रो गाउँपालिकाभित्र सबै चाहिँ पढाए जसो गरिसकेका हुनाले मैले ठ्याक्क किलोमिटर, किनभने त्यो चाहिँ 100 किलोमिटर चाहिँ पुग्ने भए हुनाले मैले चाहिँ त्यसलाई ठ्याक्क यति उति चाहिँ भन्न सकेन। अब शिक्षाको कुरा गरिरहँदा राज्य पुनर्संरचना भन्दा पहिले एउटा शिक्षा शाखाबाट सञ्चालित शिक्षा र अहिले हरेक स्थानीय तहको शिक्षा शाखाबाट भावनाले धेरै बजेट तपाईँहरू मार्फत शिक्षामा जाने, हरेकमा खाजा भत्ता, विद्यार्थीको पोषण अनि गरिब उसलाई त्यही अनुसार छात्रवृत्तिको व्यवस्थापन मिलाउनु भएको छ। र पहिले र अहिलेको शिक्षामा कति परिवर्तन ल्याएका छौँ यो 4-5 वर्षमा पुनर्संरचनापछि भन्ने लाग्छ यहाँलाई? अब यसमा कस्तो छ भने हामीले जसरी लगानी गऱ्यौँ त्यसरी चाहिँ जुन हाम्रो रफ्तार गर्ने सवालमा शिक्षा क्षेत्रमा जस्तै अब हामीसँग अलिकति कोभिडले गर्दा हामीलाई 2 वर्ष चाहिँ डिस्टर्ब गर्यो बिचबिचमा, अझै सायद चाहिँ हाम्रो प्रगति सायद गर्न सक्थ्यौँ, तर चाहिँ समग्र रूपमा शिक्षा क्षेत्रमा निकै विकास
सुरुवात भएको छ भन्ने मलाई लाग्छ। तर रिजल्टका कुरा गर्नुहुन्छ भने जस्तै मैले बाटोका कुरा गरेँ, यति किलोमिटर बनायौँ, यति ठाउँ विद्यालय बनायौँ, भवन बनायौँ भन्न म सक्छु। तर शिक्षाको क्षेत्रमा कस्तो भयो भने अब तपाईँ हामीले सुन्न पनि गर्छौँ कि शिक्षाको क्षेत्र विकास गर्ने हो, रिजल्ट खोज्ने हो भने 10 वर्ष लाग्छ। तर चाहिँ धान खेती मकै खेती गर्ने हो भने 3 महिनामा रिजल्ट देखिन्छ भन्ने चाहिँ सुन्ने पनि देख्ने पनि गर्छौँ। तर चाहिँ मेरो अवधि जम्मा चाहिँ 5 वर्ष। 5 वर्ष मध्येमा पहिलो वर्ष चाहिँ हामीले के गर्दा चाहिँ अब बाढी पीडित पनि आयो, हामीले चाहिँ त्यसमा सुरुवातै गर्ने पनि अलिकति समस्या भयो। त्यसपछि र फेरि हामीले शिक्षा क्षेत्रमा काम गर्ने अन्य हरेक विकासमा काम गर्ने सवालमा अनि कोरोना सुरुवात भयो। कोरोना सुरुवात भइसकेपछि पनि अब 2 वर्ष 3 वर्षसम्म मात्रै चाहिँ हामी तीव्र रूपले विकास गर्न चाहिँ अथवा काम गर्न अवसर पायौँ। अब यो वर्षको अवस्था कस्तो छ भने अन्तिम वर्ष फेरि पनि अब चुनावी अवस्था चाहिँ आयो। त्यस कारणले हामीले गरेको समय भनेको टोटल चाहिँ 3 वर्ष। 3 वर्षमा पनि विभिन्न परिस्थिति विपद आइलाग्यो। अब यस मध्येमा समग्र रूपमा हेर्नुहुन्छ भने शिक्षाका कुरा सबैभन्दा सुधार त के पनि भएको छ भने मैले केही गर्नुपर्छ भन्ने चाहिँ विद्यार्थीहरूका कुरा होस्, चाहिँ शिक्षकहरूका कुराहरू होस्, या जनप्रतिनिधिका कुराहरू होस्, या बुद्धिजीवी समाजसेवीका कुराहरू होस्, यो चेन्ज हुनु नै सबैभन्दा उपलब्धि हो भन्ने चाहिँ मैले बुझेको चाहिँ छु। अब स्वास्थ्य क्षेत्रको अवस्था के छ? एउटा दूरदराज हाइवेको नजिक भए पनि राप्ती पारी हरेक ठाउँमा पुल नभएको, डुङ्गाबाट हिँड्ने अलिकति अस्तव्यस्त तपाईँको गाउँपालिका, नेपालकै सबभन्दा ठुलो गाउँपालिका पनि भौगोलिक बनावटले हिसाबले भन्ने हामीले बुझेका छौँ। स्वास्थ्य क्षेत्रमा कसरी के गर्नुभएको छ प्रगति? निश्चय पनि यो सबैजनालाई धेरैजनालाई चाहिँ थाहा भएकै कुरा हो। हाम्रो राप्ती सोनारी गाउँपालिकामा स्वास्थ्यको कुरा गर्नुहुन्छ भने धेरै टाढाबाट नेपालगञ्ज अथवा चाहिँ कोहलपुर जान कुनै कसैलाई केही भयो भने त्यहाँ चाहिँ जानुपर्ने परिस्थिति चाहिँ थियो। अहिलेको अवस्था हामीले राप्ती सोनारी गाउँपालिकामा राप्ती हस्पिटल भनेर हामीले स्थापना गरेका छौँ, जस मध्येमा पनि हाम्रो चाहिँ अब अरूले चाहिँ अरू क्षेत्रको अरू गाउँपालिकाको कुरा हामीले गर्नुभन्दा पनि मेरो गाउँपालिकाको कुरा कस्तो छ भने दूरीका कारण, टाढा भएकै कारण चाहिँ के भएको छ भने हामीले निर्वाचित भइसकेपछि हामीले अहिले चाहिँ आफ्नो राप्ती सोनारी गाउँपालिकामा 6वटा एम्बुलेन्स व्यवस्थापन गरेका छौँ। 6वटा एम्बुलेन्स मध्येमा पनि तपाईँको चाहिँ हाम्रो जहाँ चाहिँ 3000 लाग्छ, 2000 लाग्छ, 4000 लाग्छ, त्यस ठाउँमा हामीले चाहिँ त्यसको हाफ मूल्यमा, जस्तै अब 3000 लाग्ने ठाउँमा हामीले 1500 चाहिँ हामीले लिइरहेको अवस्था चाहिँ छ। जनतालाई जस्तै अब गाउँ-गाउँमा चाहिँ अब कहीँ डेलिभरी गर्नु पर्यो भने उहाँहरूलाई चाहिँ स्वास्थ्य चौकीमा पुर्याइदिने। अनि स्वास्थ्यको चौकीको कुरा गर्नुहुन्छ भने पहिला हाम्रो चाहिँ 6वटा मात्रै थियो, अहिले चाहिँ सबै वडामा 9 वडामा हामीले स्वास्थ्य चौकी स्थापना गरेका चाहिँ छौँ। त्यस कारणले स्वास्थ्य क्षेत्रमा पनि त्यति मात्रै नभएर हामीले आफ्नै लगानीमा डाक्टर चाहिँ हायर गरेका छौँ 2 जना। त्यसपछि चाहिँ हामीले विभिन्न विषयगत चाहिँ कर्मचारी, जस्तै अब ल्याब भयो, त्यसपछि तपाईँको चाहिँ रिसेप्सन, लेखा, विभिन्न मतलब विषयका चाहिँ कर्मचारी आफ्नै लगानीमा पनि हामीले भर्ना गरेका छौँ। त्यस कारणले अब यो गर्ने क्रममा यो चाहिँ स्वास्थ्य भयो, विद्यालय भयो, के हो भने जति गर्दै गयो त्यसको चाहिँ आवश्यक पर्दै जान्छ। थप संरचना, थप चाहिँ मेन पावर त्यसको चाहिँ बढ्दै जानुपर्ने भए हुनाले हामी त्यसको पनि हामीले चाहिँ गर्नै पर्ने परिस्थिति चाहिँ होला। तर अहिलेको अवस्थामा हामीले सुरुवात चाहिँ गरेका छौँ। यो सुरुवात सँगसँगै चाहिँ एउटा चाहिँ राम्रो चिजको चाहिँ हामीले थालनी गरेका छौँ भन्न चाहन्छु। अब खानेपानीको अस्तव्यस्तता, यति लामो राप्ती नदी वारिपारी नदी छ तर खानेपानी राम्रो छैन भन्ने गुनासो सुरुमा थियो। तपाईँहरू आइसकेपछि राज्य पुनर्संरचनापछि के व्यवस्थापन गर्नुभयो? यसमा कस्तो पनि छ भने हामीले उद्घोष गरेका छौँ एक घर एक धारा भनेर। तर चाहिँ स्वच्छ खानेपानीका कुरा गर्नुहुन्छ भने नेपाल सरकारले त्यो सही छ कि छैन, त्यो चाहिँ एउटा मापदण्ड अनुसार चाहिँ त्यसको पुग्छ कि पुग्दैन, त्यो चाहिँ केही हदसम्म हामीले चेक पनि गरेका छौँ भने केही चाहिँ अब जति धारा गाडेका छौँ सबैलाई चाहिँ चेक गरेका छैनौँ। तर पनि अब हाम्रो जसरी चाहिँ धारा वितरण गरेका छौँ, खानेपानीका लागि पाइप चाहिँ सहयोग गरेका छौँ, यी कुराहरू गरिरहँदा
मलाई लाग्छ यसको चाहिँ नेपाल सरकारको वास्तविक चाहिँ स्वच्छ खाने पानी दिने हो भने उसको चाहिँ 400-500 फिट जुन चाहिँ गाड्नुपर्ने चाहिँ ट्याङ्कीबाट उपलब्ध गराएर त्यसपछि जनतामा जानुपर्ने यो कुराको चाहिँ अब कमी छ। तर चाहिँ हामीले जस्तै अब धारा जडान गरेर चाहिँ त्यसरी चाहिँ हामीले धेरै सङ्ख्यामा चाहिँ हामीले दिएका छौँ। त्यही पनि अब यो खानेपानी सधैँ जस्तै अब दाइ भाइ घर छुट्टिनेदेखि लिएर अब बस्ती थपिनेदेखि लिएर बसाइसराई आउनेदेखि लिएर यसको चाहिँ यो जिरो कहिल्यै हुने चिज चाहिँ होइन। यसमा चाहिँ अब आवश्यक परिराख्ने चिज हो। तर चाहिँ पहिलाको अवस्था 20 वर्षमा नभएको काम चाहिँ हामीले खानेपानी पनि हामीले धेरै सङ्ख्यामा चाहिँ वडाले गाउँपालिकाले चाहिँ आफ्नो लगानीमा चाहिँ यो वितरण गरेको छ। अब त्यो कतै चाहिँ जस्तै अब राम्रो पानी भएको पनि छ, कहीँ चाहिँ जस्तो अब आर्सेनी भएको छ भन्ने पनि अब भइरहेको अवस्था पनि छ। त्यसलाई चाहिँ अब व्यवस्थित हिसाबले कसरी कार्यान्वयन गर्ने भन्ने कुरा आज भर्खरै हाम्रो पनि अब अन्तिम आज एउटा चाहिँ हाम्रो कार्यविधि बन्दैछ। गाउँपालिका महासङ्घले चाहिँ यो कार्यक्रम सुरुवात गरेको छ। त्यस कारणले यसको चाहिँ नीतिगत कुरा पनि यसको हुनुपर्छ भन्ने उद्देश्यले गाउँपालिकाको महासङ्घको अगुवाईमा 21वटा चाहिँ गाउँपालिका मध्येमा राप्ती सोनारी गाउँपालिकाले पनि छनौट भएको छ। त्यसमा हामीलाई चाहिँ अब दुईटै कुरा, एउटा चाहिँ डेटाका कुराहरू, अर्को चाहिँ जिम्मेवारी सँगसँगै त्यसको चाहिँ निगरानीका कुराहरू पनि अब यो कार्यविधिमा यसको चाहिँ अब त्यतिकै मौखिक कुरा गर्नुभन्दा पनि यसको चाहिँ कार्यविधि नै बनोस् भन्ने उद्देश्यले हामीले चाहिँ गाउँपालिका महासङ्घसँग समन्वय गरेर आजको कार्यक्रम हाम्रो चाहिँ अब अन्तिम अब चाहिँ हाम्रो सायद 11 बजे चाहिँ यो सकिन्छ। त्यस कारणले हाम्रो निगरानी, हाम्रो मेहनत, प्रयास चाहिँ छ, सुरुवात गरेका चाहिँ छौँ। तर चाहिँ सबैलाई सम्पन्न गर्न सकेका छैनौँ। यो भनेको अहिलेको अवस्था भनेको सुरुवात नै सबैभन्दा ठुलो उपलब्धि अथवा चाहिँ राम्रो पक्ष हो भन्ने चाहिँ बुझेका छौँ। किनभने पहिला चाहिँ तपाईको चाहिँ चाहे खानेपानीका कुरा गर्नुहोस्, स्वास्थ्यका कुराहरू गर्नुहोस्, पहिलाभन्दा चाहिँ धेरै फरक चाहिँ हामीले भएका छौँ भन्ने महसुस हामीले गर्छौँ। र चाहिँ त्यसको सँगसँगै प्रत्यक्ष जनतालाई सोद्धा पनि हुन्छ। र अर्को कुरा, जनतासँग सोध्ने क्रममा सामान्य जनता अथवा चाहिँ त्यस्ताले चाहिँ अब राम्रै कुरा गर्छन्। तर चाहिँ जस्तै अब मेरो कोही प्रतिपक्ष होला या अथवा चाहिँ कोही चाहिँ म प्रति, किनभने भगवानको त भगवानले त सबैजनाको मन जित्न सक्दैन भने हामी एउटा चाहिँ मानव हो। मानवको अवस्था काम गर्ने क्रममा जस्तै अब 10 जनाको चाहिँ आवश्यक छ, तर हामीले चाहिँ दिने बेला 5 जनालाई मात्रै दियौँ, 5वटा मात्रै सामग्री छ भने अब 5 जनाले चाहिँ असन्तुष्टि हुने अथवा मैले पाएन भन्ने कुरा त्यो छुट्टै कुरा हो। तर चाहिँ सुरुवातको हिसाब काम गर्नेको कुरा गर्नुहुन्छ भने हामीले हरेक तहमा, हरेक क्षेत्रमा चाहिँ हामीले काम चाहिँ सुरुवात गरेका छौँ। अब बिजुली बत्तीको के छ, दूरदराजमा कहाँ पुर्याउनु हो, कति बाँकी छ, कति % बत्ती बल्न बाँकी छ? अब हाम्रो चाहिँ बिजुली बत्तीको कुरा गर्नुहुन्छ भने लगभग हाम्रो सबै वडामा भइसकेको छ। अब 4 नम्बरको एउटा चाहिँ नयाँ बस्ती भन्ने ठाउँ छ, खैरभट्टी भन्ने, गुर्दन गौरी। अब यतातिर चाहिँ अलिकति त्यो ठुलो खर्च लाग्ने भए हुनाले घरधुरी सङ्ख्या कम, तर चाहिँ त्यो जङ्गलमा जानुपर्ने भए हुनाले त्यसको आइई गर्ने, इआई गर्ने नेपाल सरकारको जुन चाहिँ जस्तै अब त्यो बाटो निर्माण गर्ने क्रममा अथवा चाहिँ त्यो पोल टार गाड्ने क्रममा त्यसको आइई नभइकन अनि त्यो चाहिँ गर्न नसक्ने परिस्थिति भए हुनाले हामीले त्यतातिर गर्न सकेका छैनौँ। तर सबै वडामा हामीले पोल टारदेखि लिएर हामी सबै ठाउँमा चाहिँ जे होस् विद्युतको समन्वय, विद्युतसँग समन्वय गरेर आफ्नो पनि लगानी भएर हामीले चाहिँ प्रत्येक वडामा चाहिँ यो विद्युत चाहिँ सुरुवात गरिसकेको अवस्था छ। र केही ठाउँमा केही सङ्ख्यात्मक रूपमा थोरै चाहिँ अब जस्तै अब मिटर बक्स चाहिँ दिन चाहिँ बाँकी छ। अब यो चाहिँ विद्युतले सकेसम्म यसलाई चाहिँ अब छिटोभन्दा छिटो, किनभने त्यो हामीले त्यो हाम्रो लगानीमा, हाम्रो सहयोगमा हामीले पैसा पनि जम्मा गरिदिएका छौँ, तर चाहिँ त्यो दिने चाहिँ विद्युत कार्यालय हुने भए हुनाले अब त्यसको पनि नीति नियम प्रक्रियाहरू हुन सक्छन्। त्यसको चाहिँ छिटो छरितो गरिदिए भए सबैजना जनताले चाहिँ विद्युतबाट पनि लाभ हुने अवसर पायो भने अब राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हो। अनि तपाईँ आएको 5 वर्ष पुग्न थाल्यो, तर राप्ती सोनारीमा
25% एरियामा पनि राम्रोसँग फोन लाग्दैन, इन्टरनेट टिप्दैन, 4G 3G कुनै चिज चल्दैन र तपाईँको गाउँपालिकाको केन्द्रमा पनि कुनै इन्टरनेटको जोड्नु भएको छ, पैसा तिर्नु भएको छ, तर त्यसको सेवा छैन। यो किन यस्तो भयो? अब तपाईँले चाहिँ यो कुरा जुन भन्नुभएको छ एकदम पीडा हामीलाई पनि छ र मैले चाहिँ सञ्चार बिना चाहिँ केही पनि अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यले म निर्वाचित भइसकेपछि पहिला चाहिँ मैले आफ्नै गाउँपालिकाको लगानीमा रेडियो स्थापना गऱ्यौँ भुवर भवानी। अहिले चाहिँ जस्तै अब नेटको कुरा गर्नुहुन्छ भने त्यसबेला झनै हामीले चाहिँ धेरै पैसा खर्च गरेर नेट सुरुवात गऱ्यौँ। पहिला चाहिँ हाम्रो गाउँपालिकामा यतातिर कहीँ पनि नेट चाहिँ थिएन। अहिले जे होस् भर्खर 1 महिना 1.5 महिना भएको छ 2-3 वटा चाहिँ संस्थाले चाहिँ आफ्नो एउटा लाइन तानिसकेको अवस्था चाहिँ छ। अब यो सुरुवात भएको छ। अब चाहिँ कहाँ कमी कमजोरी अथवा चाहिँ कतिको यसको क्षमता छ छैन त्यो चाहिँ काम गर्ने क्रममा त्यसको चाहिँ अब त्यो थप्दै मतलब जाने पक्कै पनि यो कम्पनीले गर्नेछ। मैले चाहिँ यो कुरा पनि भन्न चाहन्छु र चाहिँ हामीले गर्ने समन्वय गर्ने कुराहरू पहिलाको अहिलेको अवस्थामा चाहिँ चाहे नेटका कुरा गर्नुहोस्, चाहे बत्तीका कुरा गर्नुहोस्, लाइनका कुरा गर्नुहोस्, पहिलाभन्दा धेरै चाहिँ फड्को मारिसकेको छ। मैले अघि नै पनि भने सुरुवात भएको छ। अब त्यसको चाहिँ क्षमता कति छ छैन त्यो चाहिँ थपघटको परिस्थिति चाहिँ हुनसक्छ। यसलाई चाहिँ सम्बन्धित सरकार कम्पनीले पनि यसलाई सजिलो गरी चाहिँ नेटको व्यवस्था हुने गरी, किनभने गाउँपालिकाले स्वयं आफै पनि रकम तिर्छौँ, त्यसलाई चाहिँ व्यवस्थापन गरिदिन हुनका लागि मैले अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा यो जसले नेट चाहिँ वितरण गरेको छ उहाँहरूले पनि कहिलेकाहीँ फोन गरेको अवस्था चाहिँ छ, नेट चलिरहेछ छैन। हामीले जहिले पनि भन्छौँ नेट त चलिरहेछ तर स्लो छ, यसलाई चाहिँ अलि फास्ट कसरी हुनसक्छ भनेर हामीले पनि अनुरोध गरेको अवस्था चाहिँ छ। अन्तमा के भन्न चाहनुहुन्छ अध्यक्ष? अन्तमा अब यो विकासको कुरा गरिरहँदा के हो भने हामी सबैजनाले राजनीतिक बुद्धिजीवी, समाजसेवी, नागरिक सबैजनाले अलिकति के पनि हो भने मान्छे जहिले पनि नेगेटिभ कुरालाई पनि पोजिटिभ हिसाबले चाहिँ सल्लाह सुझाव दिदिने अथवा चाहिँ यो चिज यो ठाउँमा यसरी हुनुपर्थ्यो, यो भएन, यो चाहिँ गरिदिए भए राम्रो हुन्थ्यो भन्ने चाहिँ यो यसरी चाहिँ एउटा सल्लाह सुझाव भयो भने काम गर्ने व्यक्तिलाई अथवा चाहिँ जनप्रतिनिधिलाई पनि सहज हुन्छ। अर्को कुरा के पनि हो भने आफ्नो ठाउँ गाउँठाउँको विकासको कुरा गर्नुहुन्छ भने आफ्नो गाउँठाउँको विकास आफै गर्ने हो। राजनीति गर्ने कुरा, राजनीतिक कसैमा भाषण गर्ने, कसैलाई गाली गलौज गर्ने, आफ्नो पार्टीको कार्यक्रम गर्ने, पार्टीमा बोल्ने कुरा आफ्नो ठाउँ छ। तर चाहिँ समग्र आफ्नो गाउँपालिकाको विकासका निमित्त जुनसुकै पार्टीको प्रतिपक्ष पक्ष भन्दा पनि आवश्यक जे छ हामी बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल, जनप्रतिनिधिहरू सबैजनाले चाहिँ मिलेर त्यसको चाहिँ अगुवाई गऱ्यौँ भने गाउँठाउँको विकासदेखि लिएर गाउँपालिकाको त्यसपछि जिल्ला केन्द्रको पनि यो विकासमा चाहिँ सहज पुग्छ भन्ने चाहिँ मेरो भनाइ हो। समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्ष। सागर सर लगायत सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। काम गरेर मात्रै नभइकन अब अहिलेको मिडियाको जमाना छ, कसैले केही कुरा थाहा पाउनका लागि पनि मिडिया सञ्चार चाहिन्छ। यो कुरा चाहिँ मेरो विचार चाहिँ लिदिनु हो, यसप्रति म सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हस्।